नमस्ते सबैजनालाई। म आज पनि आइसकेको छु हाम्रो युजल क्लास लिएर। हामीले अहिलेसम्म के सिक्यौं भन्दाखेरि हामीले प्यासिभ भोइसमा एक्टिभ एन्ड प्यासिभ भोइस, त्यसपछि हामी क्वेसन ट्याग हैन। आज हामी नयाँ कुरा सिक्छौं हैन, त्यो रिपोर्टेड स्पीच है। रिपोर्टेड स्पीच भनेको डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पीच हो। म सुरु गर्न लागिराखेको छु हैन। Like today we are going to read one of the very important chapter that is called to be the reported speech, right? Okay, so let me begin. Okay, reported speech, right? Reported speech भन्ने बित्तिकै के हुन्छ भनेपछि it has been divided in two parts. One is called to be the direct speech, है, एउटा के हो direct speech, and the other one is called to be the indirect speech, है। direct and indirect तपाईलाई थाहा छ होला हैन, डाइरेक्ट र इन्डाइरेक्ट। अब डाइरेक्ट स्पीच भनेको के हो? डाइरेक्ट स्पीच भनेको डाइरेक्ट स्पीक बाय अ स्पीकर हैन। डाइरेक्ट जस्तै हाम्रो डाइरेक्ट स्पीचमा के आउँछ त? डाइरेक्ट स्पीचमा आउँछ के भने डाइरेक्ट स्पीच। ओके, डाइरेक्ट स्पीच है। पहिला हामीले के लेख्छु? डाइरेक्ट स्पीच it denotes with comma, okay, it denotes with comma, inverted comma, okay, then exclamation mark, and question mark. Okay, it can be denoted with exclamation mark, inverted comma, and the question mark. And the example I will show you one है। एउटा example हामी के गर्छौं भनेपछि she said, okay, डबल इन्भर्टेड कमा लगाउँदा पनि हुन्छ, सिंगल लगाउँदा पनि हुन्छ है। I can play badminton, I can play badminton है। ल यो के भयो भनेपछि this is in the direct speech। अब मैले इन्डाइरेक्ट स्पीचमा के हुन्छ हैन, indirect speech it comes without a comma, inverted comma, okay, inverted comma is all, and it comes without a comma, inverted comma, exclamation mark, okay, हामीले क्यापिटल लगाएको छु है, exclamation mark and question mark. It ends with a full stop है। के हुन्छ कि यसमा हाम्रो के हुन्छ भनेपछि हामीले यसमा एक्सक्लामेसन मार्क पनि लगाउँदैनौं, कमा पनि लगाउँदैनौं, कुनै पनि आउँदैन है। जस्ट यसको एन्डमा के लाग्छ भनेपछि full stop. Okay, only we will denote with the full stop. Okay, so I will change this. Okay, I will change this example. She said, that will be added है। She said that, okay, sorry है यहाँ आयो। Okay, she said I can play badminton. She said that, अब यो चाहिँ नि के हुन्छ, यहाँ जे छ त्यो पनि यहाँ हुन्छ हैन। She said that she can will change into could. She could play badminton. Okay, she can play badminton. Okay, like के हुन्छ भनेपछि इन्डाइरेक्ट स्पीचमा आउँदाखेरि हामीले एउटा कनेक्टिभ आउँछ, त्यो भनेको that हो। त्यो हामी अहिले गर्दाखेरि अरु पार्टहरु गर्दाखेरि डेफिनेटली मैले कुन पार्टमा के हुन्छ भनेर म सिकाउँछु। हामीसँग भन्नु पर्दाखेरि हामीसँग के छ भनेपछि
डाइरेक्ट एन्ड इन्डाइरेक्ट डाइरेक्ट टु इन्डाइरेक्ट स्पिच अथवा रिपोर्टेड स्पिचमा के हुन्छ एसेटिभ सेन्टेन्स हुन्छ एसेटिभ सेन्टेन्स भनेको पोजिटिभ अथवा नेगेटिभ त्यसपछि हाम्रो के आउँछ भनेपछि इन्टरोगेटिभ सेन्टेन्स है इन्टरोगेटिभ सेन्टेन्स भनेपछि के आउँछ भनेपछि यस अर नो क्वेसन पनि हुन सक्छ अथवा डब्ल्युएच क्वेसन पनि हुन सक्छ देन द थर्ड वान इज व्हाट थर्ड वान इज कॉल्ड टु बी द इम्पेरेटिभ सेन्टेन्स अर्डर कमान्ड अर रिक्वेस्ट देन कम्स द एक्सक्लामेटरी सेन्टेन्स है एक्सक्लामेटरी सेन्टेन्स हुन्छ अनि त्यसपछि के हुन्छ अप्टेटिभ सेन्टेन्स आज हामीले के गर्छौं भनेपछि वी आर गोइङ टु लर्न अबाउट द रुल्स एन्ड रेगुलेशन्स अफ ईच एन्ड एभ्री पोर्सन then slowly I think it will take more than 3 to 4 days to explain this chapter okay so each and every parts I'm going to explain you in a very good ways so that all the students will understand it in a well manner okay so let me begin with the assertive sentence today okay we are going to talk about assertive sentence हामी assertive sentence को बारेमा बुझ्छौं है त्यो समयसम्म तपाईहरुले हेर्न सक्नुहुन्छ हैन if anything is doubt then let me know है So we are going to start with the assertive sentence today okay so hope everyone is understanding this so in the meantime I would like to request you all please like comment and please subscribe it so that I can bring lots of videos in front of you है तपाईहरुलाई मैले पहिला पनि भनेको थिए हैन please subscribe it likes it so that I can bring lots of videos है त्यही भन्न चाहन्छु so I'm going to start with number 1 that is called to be the assertive sentence okay assertive sentence but assertive sentence may be positive also or negative also है both positive पनि हुन सक्छ negative पनि हुन सक्छ है negative or positive sentence it can be negative also it can be a पोजिटिभ अल्सो बोथ हुन सक्छ नेगेटिभ र पोजिटिभ हुन सक्छ यो चाहिँ तपाईहरुले ध्यान गर्नु होला हैन एसेटिभ सेन्टेन्स द फर्स्ट अफ अल एसेटिभ सेन्टेन्स को हामीले के गर्नु पर्यो भनेपछि रुल्स बुझ्नु पर्यो है एसेटिभ सेन्टेन्समा हाम्रो के हुन्छ भनेपछि जहिले पनि याद गर्ने हैन अब मैले डाइरेक्ट है डाइरेक्ट को पहिला भन्छु अनि त्यसपछि हामीले के भन्छु भनेपछि इनडाइरेक्ट को भन्छु है रुल्सहरु है डाइरेक्टमा के इनडाइरेक्टमा के है त चेन्ज अब यदि डाइरेक्टमा सेड लागेको छ भने के लाग्छ भनेपछि यसमा सेडै हुन्छ है यदि यसमा के छ भनेपछि सेड टु मी लागेको छ भने यो टोल्ड हुन्छ है सेड टु मी छ भने टोल्ड हुन्छ अब यहाँ तपाईले के गर्न सक्नुहुन्छ भनेपछि यु क्यान युज कनेक्टिभ्स यहाँ लेखिदिन्छु कनेक्टिभ्स द कनेक्टिभ के लाग्न सक्छ दैट है यो चाहिँ इम्पोर्टेन्ट छ THAT दैट लाग्छ कनेक्टिभ्स ओके अनि यहाँ के लेखिदिन्छु यहाँ पनि मैले भनेपछि कनेक्टिभ्स दैट है इन द इनडाइरेक्ट स्पीचमा आउँदा कनेक्टिभ्स दैट लाग्छ यदि सेड छ अनि इनडाइरेक्टमा सेडै हुन्छ यदि सेड टु मी विथ सब्जेक्ट अनि अब्जेक्ट छ भने के हुन्छ टोल हुन्छ है त एसेटिभ सेन्टेन्समा है सिम्पल सेन्टेन्समा यो हुन्छ धेरै जनाले कन्फ्युज हुनुहुन्छ कि सेडमा हामीले टोल लेख्दा हुन्छ भनेपछि त्यो रङ हुन्छ है यदि सेड टु मी छ ओके टेल टु मी हो त्यस्तो छ भने मात्रै तपाईले चेन्ज गर्न मिल्छ अदरवाइज यु क्यानट चेन्ज है अब हामीले एक्जाम्पल लेख्छौं है मैले एक्जाम्पल लेख्दाखेरि के गर्छु भनेपछि he said okay he said I am a student. I am a student. Okay? यो भयो अनि सबभन्दा पहिला हामीलाई के थाहा हुनुपर्छ what is called to be the reporting verb and what is the reported speech. So first of all के हो यो भनेको के हो reporting verb है यो reporting verb हो है यो फर्स्ट पार्ट reporting verb अनि यो के हुन्छ भनेपछि this is reported speech यो के हो भनेपछि this is called to be the reported speech so it has been divided in two parts first part is called to be the reporting verb and the second part is called to be the reported speech
so we can change this into indirect speech. So this is in the direct speech. Direct speech भन्ने चाहिँ कसरी हुन्छ जब कमा र इन्भर्टेड कमा लागेको छ भने it can be called to be the direct speech, and we need to change this into indirect speech. So how we are going to change this into indirect speech? So said लागेको छ भने यसमा के हुन्छ, said हुन्छ, it will not be changed भनेको छु मैले. He said, मैले he said अनि कनेक्टिभ के लाग्छ भनेको छ that, के लगाउने, he said that. त्यसपछि के हुन्छ भनेपछि यो फर्स्ट पर्सन भयो, हो के न. I is a पर्सनल प्रोनाउन. सो द आई पर्सनल प्रोनाउन हुने बित्तिकै के भयो भनेपछि he said लाग्ने बित्तिकै के हुन्छ, अब he said that भन्ने बित्तिकै यो आएर यहाँ लाग्छ है. यो भनेपछि या कोले कोला भनेको छ, यो भनेछ. he said that कोले भनेको छ, उले भनेको छ नि. he, okay, he said I am a student. He said that he was a student. So के हुन्छ भनेपछि तपाईले के गर्ने भनेपछि am हैन, is am are भनेपछि यो चेन्ज के हुन्छ, was र were हुन्छ है. is am are चाहिँ केमा चेन्ज हुन्छ, is will change into was, अथवा am पनि के हुन्छ भनेपछि was हुन्छ. present will change into past. So simple present change into past. Okay, म एट द एन्ड अफ द क्लास के गर्छु भनेपछि तपाईलाई यो रुल्स एन्ड रेगुलेसन पनि लेखिदिन्छु हैन. अहिले जस्ट तपाईलाई मैले यो क्लास मात्रै गराइराछु हैन. he said that he was a student. अब सेकेन्ड म गर्छु भनेपछि she said to me. she said to me. Okay, she said to me she can, okay, she can play the piano. She said to me she can play the piano. Okay, reporting verb, unreported speech. So अब said to me छ, said to me लाग्ने बित्तिकै के लाग्छ भनेछु मैले, told लाग्छ भनेछु हैन. So she told me, जो to remove हुन्छ है, to will be remove है, to लगाउनु पर्दैन फेरि उसमा. she told me that, यहाँ she छ भने she भयो है. she, अब यो मेन वर्ब चेन्ज हुन्छ. she could, मेन वर्ब इन द सेन्स मिन्स यो मेन वर्ब को पार्ट खेलेको छ can ले. so she could play the piano. she could play the piano. Understood? So मैले के भनेको थिएँ भने डाइरेक्टमा said छ अनि इन्डाइरेक्टमा said हुन्छ in the case of assertive sentence, and it said to me छ भने it will change into told. So the first part is called to be the reporting verb and the second part is called to be the reported speech. I think everyone has understood it हैन, तपाईहरुले बुझ्नु भयो होला हैन. यसलाई भन्छ assertive sentence है. assertive sentence मा हामीले यो बुझ्न एकदम जरुरी छ है, किनकि assertive sentence भनेको सबैले बुझ्नु भयो नि, then it will be very easy for each and everyone to understand it. Okay, so this is called to be the reporting verb and the reported speech. Okay, hope तपाईहरुले बुझ्नु भयो होला हैन. अब म अरु पनि एक्जाम्पल म गर्छु हैन. हामी आज assertive sentence को बारेमा मात्रै बुझ्छौं है. Then we will do the other portion. Okay, so एकचोटी राम्रोसितले हेर्नु so that you can understand it. Okay, so we will do the other example also है. other example पनि हामी गर्छौं. Hope everyone is understanding it. Okay, assertive sentence हामीले गरियो हैन. Now we will move to the assertive sentence only. Okay, example हरु हामी फेरि अरु पनि म 5 वटा जति गराउँछु हैन. They said, okay, they said, okay, they said, okay, they said he is a good person. Okay, यो भयो. अनि यसलाई केमा चेन्ज गर्ने भनेपछि they said that, okay, they said that यो he छ, he was a good person. अब नम्बर 2 मा के लगाउने भने we said, okay, we said they, okay, they like mangoes. Okay, they like
mangoes. हो कि अब के हुन्छ यसको भनेपछि we said that they liked mangoes. हो कि ओके they liked mangoes. अनि नम्बर 3 मा के भयो भनेपछि Raju said to me. Okay, Raju said to me, I drive a car. Okay, Raju said to me, I drive a car. भनेपछि Raju told me that I के हुन्छ he drove a car. भनेपछि राजु भनेपछि I भनेपछि राजु भयो. सो राजु चेन्जेस इन्टु I चेन्जेस इन्टु he. ओके सो राजु लेख्ने कुरो भएन त्यहाँ. त्यसपछि 4 मा के छ भनेपछि Ramesh said I play the flute. Okay, I play the flute. भनेपछि Ramesh said that he played the flute. Okay, Ramesh said that he played the flute. होप सबैजनाले बुझ्नु भयो होला हैन. किनकि यति बुझ्नु भयो भने के हुन्छ भनेपछि then you can understand it in a very good manner. Okay, it is very easy to understand it. अनि यति भन्दै आज हाम्रो आजको क्लास हामी के गर्छौं भनेपछि यही हामीले एन्ड गर्छौं है. सो थ्यांक यू एभ्रीवन फर वाचिङ मी. ओके, थ्यांक यू सबैजनालाई. नमस्ते अनि फेरि भेटौँला है.